जीवन में जसले संतुष्टि लिन सक्यो त्यो मान्छे बाँच्यो। मैले हिजो अस्तिको दिनमा पनि बताएको थिएँ, कतिपय मान्छे जीवनभरि असन्तुष्टि भएर रोएर मर्छन्, रोएर के यो पाइन, गुनासो मात्रै, मलाई यो भएन, हे भगवान् मलाई किन यस्तो बनायौ, मलाई अलि राम्रै बनाइदिएको भए के जान्थ्यो तिम्रो, किन मलाई कालो छाला दियौ, किन मलाई होचो बनायौ, किन मलाई पुड्की बनायौ, किन मलाई यस्ती बनायौ, किन मलाई गरिब बनायौ। गुनासोमै जीवन बिताउनेहरूको संख्या पनि लाखौँ छ। त्यसैले जे प्राप्त छ त्यसमा सन्तुष्ट लिन सक्नुपर्छ। यदृच्छा लाभ सन्तुष्टो भनेको त्यही नै हो। यदृच्छा लाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सरः द्वन्द्वातीत झगडाभन्दा माथि उठ्नुहोस्। तँलाई मैले छोड्दिनँ भन्दै पाखुरा बेच्ने काम छोड्नुहोस्। देख्नेवाला ईश्वर छ, हामीले कुनै प्रतिबद्ध लिनु पर्दैन, प्रकृतिले प्रतिबद्ध लिइहाल्छ। अरूको प्रगतिमा जल्नेहरू आफै जलेर भस्म खराने हुन्छन्, हामी किन बेकारमा किन टेन्सन लिनुपर्छ। हामीले राम्रो काम गर्दै जाउँ, हामीलाई उभलो चिताउनेहरू आफै जलेर भस्म हुन्छन्। सकारात्मक बनाउ, द्वन्द्वातीत बनाउ, यही भयो स्वर्ग मोक्ष। श्लोक थियो मलाई याद भएन, स्वर्ग र मोक्ष र नर्क यही छ भन्छन् विद्वान्जनले, शास्त्रहरूले, यही भयो यही नै। मरेपछि पनि पाइहाला, अलग कुरा छ। अब मरेपछिको स्वर्गको लागि यो जीवनलाई नर्क पनि नबनाऊ, मरेपछि स्वर्ग पाइन्छ भन्दै यो जीवनलाई नर्क पनि नबनाऊ, अथवा यही जीवनमै स्वर्ग र नर्क पनि रहेको छ, त्यसैले यही जीवनलाई नै स्वर्ग बनाऊ। महासन्त एकजना महर्षि महेश योगी उहाँले भन्ने गर्नुहुन्थ्यो, भूतल पर स्वर्ग बनाना है, यो पृथ्वीमै स्वर्ग बनाउने इच्छा छ मेरो भन्नुहुन्थ्यो उहाँले। उहाँको अर्को पनि उद्बोधन के थियो भने, सारा संसार सारा विश्वको अब सनातन धर्म ही पथ प्रदिष्ट करेगा, पर यह कर्म जो है नेपाल से ही प्रारम्भ होगा भन्नुहुन्थ्यो उहाँले। सारा विश्व अब सनातनमय भन्नेछ, तर त्यसको ह्यान्डलिङ नेतृत्व नेपालबाट हुनेछ भनेर उहाँले भन्नुहुन्थ्यो। अस्तो अब स्वर्ग र नर्क, स्वर्ग न नर्क, जो मान्छे खुसी रह्यो, जो मान्छे सकारात्मक भयो, जसले पूजा गर्छ, जसले आरती गर्छ, जसले पाठ गर्छ, जो भजन कीर्तनमा नाच्छ, त्यो मान्छे स्वर्गमा छ। जे प्राप्त छ त्यही पर्याप्त मलाई त पुग्या छ है भन्ने मान्छे स्वर्गमा छ। मारा मार दौडा दौड, राम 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 राम, यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि मेरो, त्यो पनि मेरो, एक खबरदार भनेर झगडा गरेको छ, लड्या छ, कुट्या छ, त्यो मान्छे जिउँदै पनि नर्कमा छ, कि छैन? कृष्ण गिरीजी ठिक भने, मैले गलत भनेको छु भने भन्नुहोस् है। मान्छे यही नर्कमा छ जो जलिरहेका छन्। एउटा मान्छेले प्रश्न गरे, महाराजजी हजुरले यत्र ठुला ठुला कार्यक्रम गर्नुभएको छ, मन्दिरहरू गुरुकुलहरू ठाम ठाममा राम राम राम, मान्छे जल्ने मान्छे पनि त होला नि। मैले भने होलान्, कसलाई ध्यान छ, कसलाई समय छ र को जल्या छ र कसले कसले प्रशंसा गरेका छ र कसले चाहिँ गाली गरेका छ सुन्न कसलाई समय छ र जल्नेलाई के भन्नुहुन्छ? मैले पनि जल्ने आफै जलेर भस्म हुन्छन्, मलाई कुनै फरक पर्दैन, कृष्ण कन्हैयाला कि। अवस्था यही होस् सबैको, अवस्था यही होस्। जसले नेगेटिभ सोच्छ ऊ आफै जल्छ के। जीवनमा खुसी हुने एउटा सूत्र भन्दै मैले, सबभन्दा खुसी मिल्ने सूत्र भन्दै, सबभन्दा खुसी मिल्ने जीवनमा सूत्र हो एउटा,
क्षमादान। यो कुरा मैले भन्दैछु अष्टावक्र गीताको तात्पर्यबाट। अष्टावक्रजीले भन्नुहुन्छ दुनियामा सबभन्दा खुसी हुने मान्छे त्यही हुन्छ जसले क्षमा दिन सक्छ। कसै गल्ती गर्यो, उसले हेप्यो, छिमेकीले साह्रै दुःख दियो, एकदमै हेप्यो, अब जीवनभरि यसले मलाई हेपेको छ, यसलाई पनि म छोड्नेवाला छैन भन्यो भने के भयो? जीवनभरि दुःख मिल्यो। त्यसले मलाई गाली भन्ने, गाली गर्ने, त्यसले मलाई पातकी भन्ने, यसलाई त म मार्नमारी छोड्दिनँ भन्यो भने के भयो? जीवनभरि जलन भयो, भित्र आफै मऱ्यो, आफै जल्यो। छोड दे भाइ, माफ गरिदिया। कति आनन्द, कति आनन्द के। जसले भन्यो उसैको जिब्रो अपवित्र भयो, उसले मलाई तत मम भनेर मेरो के जान्छ र उसैको बाणी अपवित्र भयो, उसैको सोच भ्रष्ट भयो, उसैको जीवन भ्रष्ट भयो, मलाई कुनै फरक पर्नेवाला? क्षमादान दुनियाँको सबभन्दा ठुलो दान क्षमादान हो। यदि क्षमाशील भयौँ भने हामी अति खुसी हुन्छौँ, कहिले दुःख हुँदैन, क्षमा गर्छौँ के। बुहारीले मलाई साह्रै हेप्पी भन्दै जीवनभरि छोरो आओस् न विदेशबाट, मैले जानेछु, अब बस्न छ त्यही बुहारीसँग 24 घन्टा, यसलाई छोरो आओस् न पहिला, जानेकी छु, दुःख मिल्यो। एउटा घटनाक्रम भनौँ, हाम्रो गाउँमा पर्वत जिल्लामा मेरो जन्मस्थान, हाम्रो भन्दा तल्लो ओम हरिओम नभनौ, क्या लाइन पनि गयो, भनौँ ल भन्छु। प्रायशः घर घरको यो कहानी हो, घटनाक्रम मैले मेरो गाउँको भने तापनि यो घटना घर घरको। हो, कोही कोही घरमा नहोला त अलग कुरा छ, जहाँ साधक छन्, जहाँ नियमित सत्सङ्ग गर्ने बाबा आमाहरू वृद्धहरू अथवा बुहारीहरू छन्, त्यो घरमा यो घटना हुँदैन। कसैको जीवनसँग मेल खायो भने माफ गर्नु होला पहिले भन्छु। आमा चाहिँले छोरोले बुहारीलाई माया मान्यो भने रिसिएर बस्ने, बुहारीले अनि भएछ के भने एक दिन छोरो चाहिँ एकदम बाठो रहेछ के, गोठमा लगेर तँलाई माचिस भन्दै लौराले श्याम श्याममा आया मरे मलाई भने चिच्याउँछन् बुहारी। उता घरभित्र बुढी आमा मुसुक्क हाँस्छन्, हो मेरो छोरोले तलायो बुहारीलाई भने, मेरो छोरोले तलायो बुढीलाई आया मरे भन्छन्, छोरोले श्याम श्याम कि श्याम श्याम कि श्याम आवाज आउने गरी लाठीले पिट्या पिट्याइन्छ गोठमा। उता आमा खुसी, पछि गएर थाहा भयो लाठी भाँचिएछ, लाठी पनि पुरै धुलो परेछ के, तर रहेछ के भने श्रीमतीलाई होइन भकारामा पिटिरहेको रहेछ, तँलाई माचिस चिच्चा अलिक बेसी आया भन् भन्दै भकारामा पिट्ने के, त्यो भित्तामा हान्ने। त्यसरी भए पनि श्रीमती र आमालाई मिलाउनु पर्ने बाध्यात्मक परिस्थिति कतिपय घरहरूमा हुन सक्छन्, कतै मेल खायो भने माफी पाऊँ भनिसकेको छु मैले। सन्दर्भमा के भन्दै थिएँ भने एउटी बुहारीले दुःख दिए भने, एउटा वचनलाई भने पुरा जीवनभरि यसले मलाई वचनलाई भन्दै रुँदै रुँदै जीवन बिताउने आमाहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। क्षमाशील बन्नुपर्छ मान्छे, क्षमा दिन सकिएन भने अकालमा मर्नुपर्छ, हटफिल हुन्छ, ब्रेन हेमरेज हुन्छ। क्षमा दियो भने शान्ति आनन्द मिल्छ के। ल बुहारी तिमीले मलाई भन त भनेकै हो, तर पनि तिमी मेरो छोरी त हो नि, ल माफ गरिदिन्छ, अब त केही भएन, तिमी मेरो छोरी त हो, मेरो छोरीले यही शब्द प्रयोग गरेको भए मैले माफ गरिहाल्थेँ। हाम्री बजै भन्छन् होइन पछाडिबाट, अगाडिबाट मामु मामु भने पनि पछाडिबाट हाम्री बजै, छोरीले हाम्री बजै भनेर रिस उठ्छ त, त्यही छोरीले हाम्री बजै भन्दाखेरि रिस नउठ्ने, बुहारले भन्दा पनि रिस नउठ्दै भइगयो नि होइन। त्यस कारणले दुनियाँको सबभन्दा खुसी बन्ने मूल सूत्र कुनै छ भने त्यो क्षमा।
अर्को हो माफी अथवा सॉरी माफी पाऊँ। दुईजना को झगड़ा भएको छ, भयंकर झगड़ा भएको छ, सबभन्दा पहिला जो बोलना आउँछ त्यो महान हो कि त्यो सानो हो? हाम्रो दृष्टिमा म पहिला बोल्दिनँ त्यो पहिला मसँग बोल्न पर्छ भन्छौँ हामी, है त्यो मसँग बोल्दिनँ म किन बोल्ने भन्छौँ हामी, पहिला त्यो बोल्न पर्छ। जो पहिला बोल्छ नि त्यो महान हो, जो झुक्छ नि त्यो महान हो, जुन बुटोमा फल लागेको हुन्छ त्यो बुटो जहिले पनि झुकिरहेको हुन्छ, सुकेको बुटो कहिले पनि झुक्दैन। त्यसैले योग्य मान्छे जहिले पनि झुक्छ, महान व्यक्ति हुन्थे जो झुक्छ। झुकता तो वही है जिसमें जान होती है, अकड़े रहना तो मुर्दे की पहचान होती है। हिंदी में भनेको इसको अर्थ के हो भने त्यो मान्छे जिउँदो मान्छे पो झुक्छ त, मान्छे मरेर मुर्दा भएपछि मुर्दा कहीँ झुक्छ त? जसरी पल्टियो त्यसरी नै सेल्टियो। सबैले भन्नुहोस् राधे राधे। अकडे रहना तो मुर्दे की पहचान होती है, न झुक्ने न सम्मान गर्ने न क्षमा गर्ने न माफी माग्ने यस्ता व्यक्ति मुर्दा समान। 10 वर्ष भयो नबोलेको, को भन्दा दिदी बहिनी, 5 बहिनी दिदी बहिनी थिए, अब बिच कि माइली र काइली चाहिँ झगडा गरेछन्, 5 वर्ष भयो नबोलेको। यदि साइलीले पहिला फोन गरेर ए काइली बहिनी मलाई माफी गरिदेऊ है, म तिमीसँग 5 वर्ष भयो नबोलेको, अब त नबोली मनले मानेन भनेर एक कल फोन गर्यो भने त्यो बहिनी धुरुक्कै रोएर सुकुर सुकुर गर्दै अर्को दिन घरमै भेट्न हुन्छ, हो कि होइन? हो कि होइन भन्नुहोस् त? हो भने किन झगडा गर्ने? हाम्रा पनि कोही होला नि त्यस्ता। आज गएर फोन गर्नुहोस्, गल्ती भएछ मबाट मलाई माफ गरिदिनुहोस्, अथवा गल्ती तिमीले गरेकै भए पनि मैले तिमीलाई माफी गरिदिएँ, यसरी नबोलेकिन किन जीवन बिताउनु, आखिर 2 दिनको जीवन छ मर्नै पर्छ, झगडा नगरौँ है भनेर फोन गर्ने हो? हाँस्नु भएको छ है, फेरि गर्ने कि नगर्ने भन्नु न, कोही छन् कि छैनन्? छैनन्, पक्का छन् ल, पक्का छन्, कोही न कोही त होला नि, के बुहारी होली न अथवा कोही होला नि, छिमेकी होला नि, छिमेकी। त्यस कारणले सबभन्दा पावर युक्त शब्द भनेको सोरी अथवा माफी पाऊ। हल्का हुन्छ मन, मन यस्तो हल्का हुन्छ कि यहाँहरूले जीवनमा त्यस्तो सायद अनुभव कहिल्यै गर्नुभएको छैन होला। यदि कोही छ भने आज फोन गरेर म अब यति बुढी भइसकेँ अथवा 50 कटिसकेँ, तिमीसँग झगडा गरेर म बस्न सकिनँ, तिमीसँग नबोली मलाई बस्न मन लागेन, मेरो गल्ती भयो मलाई माफ देऊ, तिम्रो गल्ती भयो तिमीलाई म माफी गरिदिएँ, ल अब विगतलाई बिर्सौँ र वर्तमानमा रमाऊ भनेर, यो सबभन्दा सुखद कुरा हुन्छ। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।